सबैजना रेडी रहनु होला। गुड इभिनिङ सर। हजुर, गुड इभिनिङ। तपाईँलाई केही भन्नुपर्ने केही सोध्नुपर्ने छ भने सोध्दै गर्नुहोस्। र आजको टपिकको फाइल मैले अपलोड गरिसकेको छु, तपाईँहरूले निकालेर रेडी हुनुहोस्। आजको टपिकको भन्नाले अलि अगाडिकै फाइल हो हुन त, तर त्यसमा केही चेन्जहरू गरिएका छन्। हिजो जुन फाइल मैले युज गरेँ त्यो फाइलमा भन्दा पनि अलिकति सरल टाइपको इक्जाम्पलहरू गरौँ कि भन्ने मलाई लाग्यो है। हामी अलिकति नौलो टपिकमा भएको हुनाले डाटा अलिकति सिम्पल सरल होस् ताकि सिक्नलाई सजिलो होस्। त्यो कारणले मैले पुरानै फाइललाई फेरि कन्टिन्यू दिएको छु। पुरानो फाइल नै हो त्यो, तर त्यसमा केही चेन्जहरू गरिएका छन्। त्यो भएर त्यही फाइल नै तपाईँहरूले निकाल्नुहोस् र रेडी हुनुहोस्। हामीले हाम्रो अटोमेसनलाई कसरी चाहिँ कम्प्लिट गर्छौँ भने हामी स्टार्टिङमै छौँ अहिले। त्यही पनि हाम्रो रोड म्याप कस्तो हुन्छ भन्ने कुरा मैले सुरुको क्लासमा पनि भनेको छु भन्न चाहिँ थोरै एकचोटि फेरि कुरा गरौँ। सबैभन्दा पहिला हामीसँग कहीँ डाटा हुन्छ, त्यसलाई हामी अहिलेसम्मको क्लासमा हेर्ने हो भने चाहिँ हामीले डाटा मोडेलमा एड गर्नको लागि पावर पिभट युज गऱ्यौँ। विष्णुजी तपाईँले किन अनम्युट गर्नुभयो? केही छ? ओके, म्युट राखिदिनु होला। हामीले हाम्रो डाटालाई डाटा मोडेलमा एड गर्नको लागि पावर पिभट युज गऱ्यौँ, तर त्यो थर्ड स्टेप थियो। हामीले पहिला त्यो डाटालाई पावर क्वेरीमा लोड गरेको राम्रो। पावर क्वेरीमा लोड गरेको राम्रो किन भन्दाखेरि हामीसँग भएको डाटा जहिले पनि सही सेपमा हुँदैन। सही सेपमा जहिले पनि हुन्छ भन्ने हुँदैन। कहिलेकाहीँ सही सेपमा छ, ओके छ, डाटा सबै ठिकठाक छ भने पनि फेरि तुरुन्तै केही चेन्ज गर्नु पर्यो भने हामीलाई पावर पिभटमा डाटा ट्रान्सफर्म गर्ने अप्सन दिएको छैन। त्यसमा हामी क्यालकुलेटेड फिल्ड युज गर्न सक्छौँ, मेजर्स युज गर्न सक्छौँ, थोरै धेरै डाटा टाइपहरू चेन्ज गर्न सकिन्छ। त्यसमा डाटा ट्रान्सफर्म गर्ने अप्सन दिएको छैन। त्यो कारणले हामीले युज गर्नुपर्ने हुन्छ पावर क्वेरी। आफ्टर पावर क्वेरी ट्रान्सफर्मेसन हामीले हाम्रो त्यो डाटालाई आवश्यक परेमा मात्रै पावर पिभटमा लोड गराउँछौँ। पावर पिभट यो चाहिँ डाटा मोडलिङको लागि र डाटा मोडलिङ प्लस डाटा मोडलिङ गर्नु छैन भने पनि यदि हाम्रो डाटा एकदमै लार्ज अमाउन्टमा छ भने पनि लार्ज डाटाको लागि पनि हामीले यसलाई युज गर्नुपर्ने हुन्छ। ओके, अब त्यस पछाडि बल्ल हामीले त्यसलाई एक्सेलमा लोड गर्छौँ। एक्सेलमा एज अ रिपोर्ट हामीले लोड गर्ने हो। जे हो डाटा कम्प्लिट त्यसैलाई लोड गर्नुपर्छ भने छैन। हामीले त्यसलाई एक्सेलमा एज अ रिपोर्ट लोड गर्छौँ। रिपोर्ट भन्ने बित्तिकै त्यो
पाइभट टेबल हुनसक्छ, त्यो समरी टेबल पनि हुनसक्छ है। त्यो हामी पावर क्वेरीबाट बनाउन सक्छौँ समरी टेबल। हामीसँग भएको ठुलो डाटालाई चाहिने फिल्ड युज गरेर समरीको रूपमा मात्रै भए पनि टेबलै लोड गर्न पनि सकिन्छ, तर पुरै डाटा होइन कि समरी मात्रै। पाइभट टेबल होइन है, पाइभट टेबल त अलगै भइ नै हाल्यो। टेबलै लोड गर्न पनि सकिन्छ, तर समरी टेबल अथवा कम्बाइन गरिएका टेबलहरू, मर्ज गरिएका टेबलहरू, एपेन्ड गरिएका टेबलहरू र अनि एज अ चार्ट, एज अ पाइभट चार्ट पनि लोड गर्न सकिन्छ। यो एक्सेलमा आइसकेपछिको कुरा भयो। एक्सेलमा हामीले यो फर्मेटमा ल्याउन सकिन्छ भन्ने कुरा भयो। अब त्यस पछाडि हामीलाई यो रिपोर्टहरूमा कुनै एक्स्ट्रा अरू अटोमेसन गर्नु पर्यो भने त्यो बेलामा चाहिँ यसलाई हामी अटोमेट गर्न एक्सेल म्याक्रो अथवा एक्सेल VBA युज गर्नुपर्ने हुन्छ, अनि बल्ल हाम्रो एउटा फुल अटोमेसन कम्प्लिट हुन्छ। हामीले लास्ट 2वटा क्लासमा डाटा मोडलिङको कुराहरू गऱ्यौँ, यसलाई स्किप गरेर। यो स्किप गर्न हुँदैन, त्यही भएर आजको क्लासमा हामी यसलाई पनि युज गर्छौँ। ओके, मैले यति नै भन्नुपर्ने थियो। हामी एकचोटि प्र्याक्टिकलतिर जान्छौँ है त। यदि हामीलाई डाटा मोडेलमा डाइरेक्ट एड गर्ने हो भने चाहिँ पावर पिभट विन्डो सिधै युज गर्दा हुन्छ। होइन, हामीलाई पावर क्वेरीको थ्रु डाटालाई कनेक्ट गर्नु छ भने त्यो बेलामा डाटा अनि गेट एन्ड ट्रान्सफर्म डाटा भन्ने छ है। तपाईँहरूमध्ये कतिजनालाई यो टपिक पनि नौलो हुनसक्छ। यो टपिक कम्प्लिकेटेड होइन, एकदमै इजी टपिक हो यो। बस नयाँ टपिक भएकोले कन्फ्युजन चाहिँ हुनसक्छ, तर यो गाह्रो छैन, किनभने यसमा हामीले फर्मुला ल्याङ्ग्वेजभन्दा अगाडि माउस क्लिक युज गर्छौँ। म्याक्सिमम कामहरू हामी माउस क्लिकबाट गर्छौँ। फर्मुलाले गर्नुपर्ने कामहरू माउस क्लिकबाट गर्छौँ। त्यो कारणले यो टपिक इजी छ, सजिलो छ। यो टपिक के को लागि भन्दा एउटा त कनेक्सन इस्टाब्लिस गर्नको लागि भयो। हामीसँग कुनै अर्को सोर्समा ठुलो डाटा छ, लाखौँ डाटा छ, त्यसलाई एक्सेलमा एज अ रिपोर्ट लोड गर्नु छ। त्यसो भने एउटा ब्रिजको काम यसले गर्छ विथ ट्रान्सफर्मेसन। पहिला म एउटा फाइललाई कनेक्ट गर्छु, त्यस पछाडि हामी कुरा गर्दै जान्छौँ। फाइल त्यही नै हो जुन मैले तपाईँहरूलाई प्रोभाइड गरेको छु। यहाँनिर गेट अनि ट्रान्सफर्म डाटा भनेको छ, यसैले पनि बोल्छ धेरै कुराहरू। गेट अनि ट्रान्सफर्म फ्रम CSV अथवा TXT फाइल, फ्रम पिक्चर, फ्रम वेब, फ्रम टेबल अथवा रेन्ज। अनि रिसेन्ट सोर्सेस भनेको मैले पछिल्लो पालि कुन कुन सोर्स युज गरेँ त्यसको लिस्ट देखाउँछ। एक्जिस्टिङ कनेक्सन, भर्खरै कनेक्ट गरेको कनेक्सन, फेरि हामीले त्यसलाई रियुज गर्नु पर्यो भने। यिनीहरू सबै भनेको एउटा कनेक्सनको माध्यम भयो, कहाँबाट ल्याउने। मोर देन 100 सोर्सबाट डाटालाई कनेक्ट गर्न सक्छौँ। पपुलर चाहिँ यिनीहरू भयो, वेबबाट ल्याउने, CSV फाइल ल्याउने, TXT फाइल ल्याउने। हामीसँग यही सिटमा अथवा यही फाइलमा भएको टेबललाई लोड गर्ने, अथवा एक्सेलको फाइललाई लोड गर्ने, XML फाइल, JSON फाइल, PDF फाइल, अथवा फोल्डर अथवा सेयर पोइन्टबाट। यिनीहरू भनेको सबै सोर्सेसहरू भयो। डाटा हाम्रो कहाँ छ, कहाँबाट ल्याउन सकिन्छ, यो सबै हाम्रो सोर्स भयो। अहिलेको लागि हामीले युज गर्नुपर्ने भनेको यो भयो, फ्रम एक्सेल वर्कबुक। मैले यसमा क्लिक गरेँ।
त्यस पछाडि हामी त्यो फाइलमा जान्छौँ जहाँ हाम्रो सेभ गरिएको छ त्यो फोल्डरमा जाउँ। पहिला यहाँनिर यो फाइल हो, मैले इम्पोर्ट गरेँ। एक्सेलको त्यो फाइल भनेको डाटाको सोर्स भयो। त्यो फाइलमा भएका कन्टेन्टहरू भए। यहाँदेखि तलको यो भनेको यहाँदेखि यहाँसम्मको यो भनेको चाहिँ हाम्रो सिटको स्टक्चर हो। कुनलाई लोड गर्ने कुनलाई लोड नगर्ने भन्ने कुरामा के कहिलेकाहीँ भएभरको सबै लोड गरिन्छ अनि त्यहाँ बेकारमा क्राउड मात्रै भएर बस्छ। यो भनेको ती सिटहरूमा भएका टेबलहरू हुन् है। यो टेबलको आइकन र सिटको आइकन भिन्दै हुन्छ। यो भनेको चाहिँ हाम्रो टेबल भयो, एक्सेल टेबल जुन छ नि। जस्तो कस्टमर भन्ने यो सिट हो, त्यो सिटमा भएको टिबिएल कस्टमर भन्ने टेबल हो। यो पनि ल्याइयो र यो पनि ल्याइयो, दुवै ल्याइयो भने जस्तो यहाँनिर टिक लगाएर हामीले मल्टिपल टेबललाई, मल्टिपल डेटा सोर्सलाई लोड गर्न सक्छौँ। यो पनि ल्याइयो र यो पनि ल्याइयो भने त त्यहाँ फेरि डबल भयो नि त, हैन? चिन्नु पर्ने हुन्छ यसलाई। यो भनेको चाहिँ डिफाइन गरिएको नेम हो। डिफाइन नेम गरिएको हुन्छ नि, हामीले नाम राखेको हुन्छौँ नि रेन्जको, त्यो भयो। अहिलेलाई त्यो परेन। अहिले हामी के गर्छौँ भने सेलेक्ट मल्टिपल आइटम्स, अनि हामीले टेबलमा कन्भर्ट गरेको छौँ त्यो भएर टेबललाई मात्रै लोड गर्दा भयो। कहिलेकाहीँ फेरि टेबलमा नभइदेला, सिटमा भइदेला, त्यसलाई पनि लोड चाहिँ गर्नुपर्ने हुन्छ। अहिले सबै टेबलमा छन्, ओके। हामीले त्यो सबैलाई लोड गर्छौँ। लोड गर्ने कि लोड टु गर्ने कि ट्रान्सफर्म डाटा गर्ने त यहाँनिर फेरि अर्को 3वटा अप्सन छ, 4वटा अप्सन छ। क्यान्सिल भनेको तपाईँहरूले बुझिहाल्नुहुन्छ। लोड गर्यो भने यो टेबलहरू एक्सेलमा लोड हुन्छन्। लोड टु गर्यो भने कनेक्सन इस्टाब्लिस गर्ने कि अथवा कुन चाहिँ फर्मेटमा लोड गर्ने भन्ने अप्सन पाइन्छ। यसमा चाहिँ केही अप्सनहरू हुन्छन्, जस्तै टेबल, पाइभट टेबल, चार्ट, अथवा कनेक्सन ओन्ली, अथवा डाटा मोडेलमा एड गर्ने कि भन्ने अप्सनहरू हुन्छ। अहिले हामी यतापट्टि गएनौँ किनभने हामीलाई यी टेबलहरूमा केही भए पनि ट्रान्सफर्म गर्नुपर्ने हुनसक्छ, मोडिफाई गर्नुपर्ने हुनसक्छ। कतिपय कोलमहरू डिलिट गर्नुपर्ने हुनसक्छ मोडिफाई भन्नाले। कतिपय कोलमलाई स्प्लिट गर्नुपर्ने हुनसक्छ, कतिपय कोलमहरूलाई मर्ज गर्नुपर्ने हुनसक्छ। डेटको कोलम त्यसलाई सही फर्मेटमा ल्याउनु पर्ने हुनसक्छ। नम्बर फर्मेटमा नभइकन टेक्स्ट फर्मेटमा छ भने त्यसलाई क्लिन गर्नुपर्ने हुनसक्छ। कतिपय रोहरू ब्ल्याङ्क हुन्छन्, त्यसलाई हटाउनु पर्ने हुनसक्छ। कतिपय जस्तो कि कोलमहरूमा नचाहिने क्यारेक्टरहरू हुन सक्छन्। जस्तै कुनै एउटा टेबलमा हेरौँ, यहाँनिर हामी प्रिभ्यू देख्न सक्छौँ। जस्तो मानौ यो सेल्स डेटबाट हामीलाई एज निकाल्नुपर्ने हुनसक्छ, डिफ्रेन्सेस कति दिन भयो, कति महिना भयो, कति इयर भयो, यस्तो कुराहरू। अथवा कुनै कोलमबाट कुनै क्यारेक्टरहरूलाई हटाउनु पर्ने हुनसक्छ। जस्तो एसआर मानव यसलाई हटाउनु पर्ने होला अरे सबैबाट। यो सबै कुराहरू भनेको ट्रान्सफर्म भयो। त्यो अहिले तुरुन्तै गर्नुपर्ने हुन नि सक्छ, पछि गर्नुपर्ने पनि हुनसक्छ। त्यो भएर हामी ट्रान्सफर्म डाटामा क्लिक गर्छौँ र त्यो मैले सेलेक्ट गरेको टेबलहरूलाई पावर क्वेरी एडिटरमा लोड गर्छौँ। अलिकति टाइम लागिहाल्छ, हामी एकैछिन वेट गर्छौँ।
तपाईहरुले पनि सँगै गर्नुभए पनि भयो। डाटामा जाने, गेट डाटामा जाने, त्यस पछाडि फ्रम फाइल अनि एक्सेल वर्कबुक अनि त्यो एक्सेल फाइललाई सिलेक्ट गर्ने अनि टेबललाई सिलेक्ट गर्ने 5-6 वटा कतिवटा छ अनि ट्रान्सफर्ममा क्लिक गर्ने अनि यो प्रोसेस आइहाल्छ। यो पावर क्वेरी एडिटरको विन्डो एकदमै फ्रेन्डली टाइपको इन्टरफेस छ यसको, हेर्दै डर लाग्दो त छैन। एक्सेल जस्तै देखिन्छ। यो हाम्रो डाटा भ्यू भयो। डाटा भ्यू भने पनि अब जे होस् यसमा यही नै भ्यू देखिने हो। नर्मली चाहिँ हामीले टेबल लोड गर्यौं भने यही नै भ्यू आउँछ। माथिपट्टि ट्याब अनि रिबनहरू, यतापट्टि हामीसँग भएको क्वेरीजको लिस्ट, जुन टेबलहरू हुन् तिनै हो क्वेरीहरू। यो फर्मुला बार भयो। यतापट्टि क्वेरी सेटिङ भनेर छ, जसमा प्रपर्टिज र एप्लाइड स्टेप भनेर छ। यति त छ। यसमा केही ट्याबहरू छन्। यसको इन्टरफेसलाई पहिला बुझौं अनि बल्ल हामीलाई काम गर्न इजी हुन्छ। यो हाम्रो जुन सिलेक्ट गरिएको टेबल हुन्छ त्यसैको डाटा भयो। डिस्काउन्टमा क्लिक गर्यो भने डिस्काउन्ट टेबलको डाटा भयो। टिबिएल प्रोडक्टमा क्लिक गर्यो भने त्यसैको डाटा भयो। फर्मुला अहिले तत्कालको लागि यसलाई केयर नगरे पनि हुन्छ। हामीले जे पनि गर्छौं नि त्यो ब्याक स्टेजमा फर्मुला अटो राइट हुन्छ। हामीले केही पनि गर्नु पर्दैन। यो फर्मुला ल्याङ्ग्वेजलाई हामी एम ल्याङ्ग्वेज भनेर भन्छौं। यो अटो लेखिने हो, आफै लेखिने हो। यसको आइडिया हुनै पर्दैन भन्ने चाहिँ होइन, आइडिया हुनुपर्छ। तर स्टार्टिङमा नजाने पनि खासै फरक चाहिँ पर्दैन सुरुमा चाहिँ। अहिलेको लागि हामी त्यतापट्टि गएनौं। जस यो एरिया फर्मुला बार भयो। केही फर्मुलाहरू हामी लेख्न सिक्छौं नेक्स्ट अर्को क्लासमा। र यो हाम्रो क्वेरीहरू, यसलाई राइट क्लिक गरेर हामी यसमा के अप्सनहरू पाउँछौं। स्पेशली नामहरू चेन्ज गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। हामी डबल क्लिक गर्दा पनि हुन्छ नाम चेन्ज गर्नु पर्यो भने। अथवा यहाँनिर प्रपर्टिज भन्ने छ, यसमा आएर चेन्ज गर्दा पनि हुन्छ, एउटै कुरा हो। र यहाँनिर एप्लाइड स्टेप भन्ने छ। सबैभन्दा इम्पोर्टेन्ट यो हो। सबैभन्दा इम्पोर्टेन्ट यो। एउटा इक्जाम्पलको कुरा गरौँ। एउटा इक्जाम्पल। अहिले त हामीले लगभग क्लिन डाटा नै लोड गरिरहेको हो। एकदमै क्लिन नै छ लगभग है। म एउटा इक्जाम्पलको कुरा गर्छु र एप्लाइड स्टेपलाई हामी बुझौं। मानौँ हामीसँग कुनै एउटा सोर्समा डाटा छ। यो विन्डोलाई एकैछिन बिर्सिनै दिदियौं। मानौँ हामीसँग कुनै एउटा सोर्समा डाटा छ। यसमा चाहिँ जति पनि डाटाहरू हुन् त्यो अलग अलग फाइलको रूपमा छ। मानौँ मल्टिपल ब्रान्चको डाटा हो, अलग अलग ब्रान्चको डाटा हो। त्यो चाहिँ यसरी अलग अलग फाइलमा छ, एउटै फाइलमा छैन। अब हामी एकदमै इजिली यसलाई कम्बाइन गर्न सक्छौं, एउटै टेबलमा कन्भर्ट गर्न सकिन्छ। त्यसको लागि हामी पावर क्वेरी युज गर्दा हुन्छ। बस एक दुईवटा क्लिकमा भइ नै हाल्छ, त्यो केही पनि गाह्रो छैन। हामीले पावर क्वेरीमा त्यसलाई लोड गर्यौं र त्यो जति पनि अलग अलग फाइलमा भएको डाटा थियो त्यसलाई एउटा कम्प्लिट फाइल, कम्प्लिट टेबलमा हामीले कम्बाइन गर्यौं।
पावर सर क्वेरी त्यसमा र त डाटाहरु एउटै सिक्वेन्समा भएन भने पनि त्यसले मर्ज गरिदिन्छ त्यसमा केही कन्डिसनहरू हुन्छन् सिक्वेन्समा भन्नाले यदि कोलम दायाँ बायाँ छ भने केही फरक पर्दैन तर कोलमको नेमहरू चाहिँ म्याच हुनुपर्ने हुन्छ है कोलम भनेको टेक्स्ट फाइलमा त्यो एटेन्डेन्सको डाटाहरु त जिगज्याग हुन्छ नि त्यो टेक्स्ट फाइलमा चाहिँ एक्सेलमा हैन तिनीहरु हजुर डाटाको भन्दा पनि हामीले जुन कोलमको हेडर युज गरेको छौँ नि कोलमको हेडर त्यसलाई आधार मानेर त्यो कम्बाइन हुने हो जस्तो यो यसमा जुन डाटा छ त्यसको कोलमको हेडर के छ यसको के छ यसको हेडर र यसको हेडर म्याच भयो भने त्यो कम्बाइन हुने हो यो हामी प्र्याक्टिकली नै गरेर हेर्छौँ है म तपाईँहरूलाई नबुझेसम्म सिकाउँछु ओके अहिलेको लागि पहिला थोरै कन्सेप्टको कुरा गरौँ है त हामीले के गर्यौँ भने यो सबैलाई केही स्टेपहरू पुरा गरेर कम्बाइन गर्यौँ अनि त्यो एउटा सिङ्गो टेबलको रूपमा रेडी पनि भयो है अब त्यो कसरी गर्ने हामी हेरौँ होला गाह्रो छैन यो अब हामीले पावर क्वेरीमा यहाँनिर एकचोटि यसलाई बुझौँ पावर क्वेरीमा के गर्छौँ भने त्यो जति पनि टेबलहरू छ त्यसलाई लोड गर्छौँ अनि कम्बाइन गर्छौँ राइट साइडमा हामीले अघि के हेऱ्यौँ एप्लाइड स्टेप हेऱ्यौँ एप्लाइड स्टेप हेऱ्यौँ यो टेबललाई कम्बाइन गर्दाखेरि स्टार्टिङदेखि अन्त्यसम्म यसमा हामी जे पनि गर्छौँ त्यो हरेकको स्टेपहरू रेकर्ड हुँदै जान्छ जे पनि गर्छौँ कम्बाइन गऱ्यौँ त्यस पछाडि मानव कोलमको नाम चेन्ज गऱ्यौँ मानव हामीले स्प्लिट गऱ्यौँ मानव केही नचाहिने कोलम थियो त्यो हटायौँ मानव त्यहाँ मर्ज गर्नुपर्ने थियो त्यो गऱ्यौँ मानव हामीले डेटबाट एज निकाल्यौँ है त्यो सबै स्टेपहरू यहाँ रेकर्ड हुँदै जान्छ एप्लाइड स्टेप भनेको त्यही नै हो बेनिफिट के हुन्छ त फाइदा के हुन्छ त फाइदा के हुन्छ भने जब नेक्स्ट टाइम यसमा अर्को फाइल थप्छौँ नि हामीले यो फोल्डरमा अर्को फेरि फाइल थपियो भने त्यो फाइलको लागि फेरि त्यो स्टेपहरू पुरा गर्नु पर्दैन यहाँनिर मात्र हामीले रिफ्रेस मात्रै गर्दा पुग्छ किनभने थपिएको डाटामा पनि त्यो स्टेपहरू एप्लाई हुँदै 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 त्यही बाटो नै त्यो डाटा कम्बाइन हुने हो यसमा नयाँ मानव थपियो यो थपियो अब यो पनि के गर्छ यही बाटो आउँछ अनि यही स्टेपहरू पुरा गर्दै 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 अनि त्यो त्यहाँ रिफ्रेस भएर लोड हुने हो भनेपछि यो एप्लाइड स्टेप इम्पोर्टेन्ट छ अटोमेसनको लागि यो एप्लाइड स्टेप इम्पोर्टेन्ट छ हामीले एकचोटि सेट गरेपछि घरिघरि गर्नु पर्दैन एप्लाइड स्टेप भनेको यो सबैभन्दा पहिला के भयो त सोर्स पहिला त यो एकैचोटि हामी यहाँ पुग्यौँ केही स्टेपहरू यसले अटो एप्लाई गर्छ हामीले केही गर्नु पर्दैन केही स्टेपहरू चाहिँ यसले आफै एप्लाई गरिदिन्छ जस्तो चेन्ज टाइप नेभिगेसन त भइ नै हाल्यो चेन्ज टाइप भनेको कस्तो भन्दाखेरि जस्तो हामी नेभिगेसनसम्म आइपुग्दाखेरि यो कस्टमर आइडी भन्ने यो एनी भन्ने छ कि यो हेर्नुहोस् त डाटा टाइप डाटाको टाइप हुन्छ नि जस्तो यो हाम्रो टेक्स्ट हो यतापट्टि कुनै नम्बरमा छ होला ओके कस्टमरमा छैन होला सेल्समा हेरौँ यसको डाटा टाइप के हो डेट हो यो टेक्स्ट हो यिनीहरू टेक्स्ट हुन् यो नम्बर हो होइन भन्ने कुरा चाहिँ हामीले यहाँ हेरेर पनि थाहा पाउँछौँ तर सुरुमा के थियो भन्दाखेरि त्यो चाहिँ एनी भन्ने थियो एनी भनेको चाहिँ जे पनि हुनसक्छ भन्ने भयो त्यो कुनै डिक्लेयर गरेको डिफाइन गरिएको डाटा टाइप भएन यसले अटोमेटिक चिनेर जानेर बुझेर आफ्नै एउटा इन्टेलिजेन्सले उसले अटोमेटिक टाइप चेन्ज गर्यो यो
डाटा टाइप एकदमै इम्पोर्टेन्ट हुन्छ है। यदि डेट फर्मेटमा छैन भने यसबाट अगाडि क्याल्कुलेसन गर्न गाह्रो हुन्छ। यो के हुनु पर्यो, यो डेटमा नै हुनु पर्यो कि त आफैले चेन्ज गर्नु पर्यो यसरी इन्सर्ट स्टेप, होइन भने यसले आफैले चेन्ज गरिदिएको छ भने ओके, हामीले त्यसैलाई एक्सेप्ट गर्दा हुन्छ। यदि गरिदिएन भने मैले त्यो स्टेपलाई हटाइदिएँ, अब त हामी आफैले गर्नु पर्यो। यो डेट हुनुपर्छ, ओके, यो टेक्स्ट हुनुपर्छ, यो मैले कन्ट्रोल थिचेर यो पनि अनि ल यति चाहिँ के हुनुपर्छ, यो टेक्स्ट डाटा टाइप हुनुपर्छ, ओके। अनि यो र यो कन्ट्रोल थिचेर मैले दुवै सेलेक्ट गरेँ। यो एनी होइन है, एनी भनेको त डिफाइन नगरिएको भन्ने भयो। यसलाई मैले होल नम्बरमा रहन दिएँ, ओके। त्यस पछाडि यो टेक्स्टमा हुनुपर्छ, मैले यसलाई टेक्स्टमा राखेँ, टेक्स्टमा। अब यो चाहिँ कहिलेकाहीँ हामीले जहाँबाट डाटा लिएर आयौँ त्यहाँबाट ल्याउँदाखेरि नै यसरी नमिलेर आउन सक्छ, त्यो बेलामा हामी यसरी मिलाउन सकियो। मैले होल नम्बरमा यसलाई राखिदिएँ, यो हाम्रो यो टेक्स्ट हो, मैले टेक्स्टमा राखेँ, ओके। हामीले डाटा टाइप मिलायौँ। प्राय त यो मिलेकै छ, मानौ अलिकति केही मिलाउनु पर्यो। जस्तै मानौ यसलाई हामीले यो INV अन्डरस्कोर हटाइदिनु पर्यो, नराख्ने। यो चाहिँ नराख्ने हो भने एक्सेलमा हामीले कुन फर्मुला युज गर्थ्यौँ, टेक्स्ट आफ्टर अथवा राइट फङ्सन युज गरेर यहाँदेखि यताको निकालिदेऊ भनेर हामीले फर्मुला लेख्नुपर्ने हुन्थ्यो। तर यहाँ हामी माउस क्लिकबाटै गर्छौँ। त्यसको लागि माथि हामीसँग अप्सनहरू छन्। यसलाई हामी मोर डिटेलमा लिएर जान्छौँ, तर आजको लागि चाहिँ अलिकति डेमो जस्तो मात्रै। ट्रान्सफर्म अनि एड कोलम भन्ने छ है, यो दुईवटाको डिफरेन्सेस बुझौँ। ट्रान्सफर्ममा पनि हामीले ट्रान्सफर्म गर्ने टुलहरू पाउँछौँ, एड कोलममा पनि हामीले ट्रान्सफर्म गर्ने टुलहरू पाउँछौँ। जस्तै कि फ्रम टेक्स्ट मलाई यहाँबाट एक्सट्र्याक्ट गर्नु पर्यो के त भन्दा टेक्स्ट आफ्टर डिलिमिटर, यो अन्डरस्कोर भन्दा पछाडिको निकाल्नु पर्यो। यो अप्सन यहाँ पनि छ, अनि फेरि ट्रान्सफर्ममा यहाँ पनि छ, हैन? एउटै अप्सन हेर्नुहोस् त, यो अप्सनहरू यहाँ पनि छ ट्रान्सफर्म ट्याबमा, अनि एड कोलम यहाँ पनि छ। यदि हामीलाई निकालेको त्यो कन्टेन्ट अर्को नयाँ कोलममा चाहिन्छ भने एड कोलममा जाने होइन, यसैलाई नै रिप्लेस गर्ने गरी ट्रान्सफर्म गर्ने हो भने यही ट्याबमा बस्ने, यहाँबाट एक्सट्र्याक्ट अनि टेक्स्ट फ्रम डिलिमिटर, टेक्स्ट आफ्टर डिलिमिटर के त भन्दा अन्डरस्कोर यसमा हामी राख्छौँ अनि ओके गर्छौँ। नयाँ कोलम एड हुँदैन, यही कोलम नै रिप्लेस भएर यसमा त्यो डेटा एक्सट्र्याक्ट हुन्छ। र अहिले भर्खरै हामीले जे गर्यौँ त्यो पनि यहाँनिर रेकर्ड भइसक्यो एप्लाइड स्टेपको रूपमा। अब अरू के गर्नु छ हामी गर्ने हो, कुनै कोलम हटाउनु छ हटाउन पाइयो, कुनै कोलम थप्नु पर्ने छ भने थप्न पाइयो। जस्तै मलाई मन्थको एउटा चाहिँ कोलम थप्नु पर्यो, यसमा कुन कुन मन्थ छ त्यो मन्थको नेमको कोलम थप्नु पर्यो। मन्थको नेमको कोलम यदि एक्सेलमा हो भने हामीले TEXT टेक्स्ट भन्ने फङ्सन युज गर्छौँ। यदि DAX फङ्सन युज गर्ने हो पावर पिभटमा भने फर्मेट भन्ने फङ्सन युज गर्छौँ। यहाँनिर चाहिँ हामी माउस क्लिकबाट गर्छौँ, एड कोलम, डेट, मन्थ, नेम अफ मन्थ, अनि हामीले दायाँतिर एउटा नयाँ कोलम पाउँछौँ मन्थको नेम भएको। अहिलेलाई मलाई अरूमा खासै केही गर्नु छैन है। 1 2 3 4 5 6 7 वटा टेबल छ, यसलाई हामी अरू केही गर्नु छैन भने क्लोज एन्ड लोड टु गर्छौँ। क्लोज एन्ड लोड गर्यो भने
क्लोज एन्ड लोड गरेँ भने यो सबै टेबलहरू एक्सेलको फाइलमा लोड हुन्छ, जुन फाइल मैले युज गरेको छु त्यसमा लोड हुन्छ। हामीलाई यो एक्सेल फाइलमा एज ए टेबल लोड गर्नु छैन, त्यसो हो भने क्लोज एन्ड लोड टु, मैले यसमा क्लिक गरेँ। त्यस पछाडि हामीले यसमा केही अप्सनहरू पाउँछौँ, जस्तै टेबलको रूपमा लोड गर्ने कि, पाइभट टेबल रिपोर्टको रूपमा लोड गर्ने कि, पाइभट चार्टको रूपमा लोड गर्ने कि, कनेक्सन मात्रै बनाएर राख्ने कि। मैले अहिलेको लागि कनेक्सन मात्रै बनाएर राख्ने भने र त्यो जति पनि टेबलहरू थिए त्यसलाई डाटा मोडेलमा पनि एड गर्ने है। त्यसमा डाटा मोडलिङ गर्न बाँकी छ नि त, टेबलहरूको बिचमा कनेक्सन बनाउन बाँकी छ। हामीले त्यो सबैलाई डाटा मोडेलमा पनि एड गर्ने। मैले ओके गरेँ। अब लिङ्क कस्तो बन्यो? डाटा सोर्स, पावर क्वेरी अनि पावर पिभट है, तीनवटा प्लेटफर्मको हाम्रो लिङ्क बनिसक्यो। सबै यहाँ कनेक्सनको रूपमा मात्रै लोड भएको छ। एक्सेलको यो फाइलमा कहीँ पनि लोड भएको छैन। त्यो कम्प्लिट होस् पहिला। ओके, कम्प्लिट भयो। यदि यो क्वेरीज एन्ड कनेक्सन जस्तो यो छैन भने हामी डाटा ट्याब यहाँबाट क्वेरीज एन्ड कनेक्सनमा क्लिक गरेर यसलाई ल्याउन सक्छौँ। यो के को लागि भन्दा कुनै टेबललाई हामीले लोड गर्नु पर्यो भने राइट क्लिक गरेर लोड टु भन्न सकिन्छ। एज ए टेबल लोड गर्ने कहाँ, यहाँ, ओके। यसरी कुनै पनि टेबललाई हामी लोड गर्नु छ भने लोड गर्न पाइयो। ओके, यो लोड भयो। चाहिँदैन भने यसलाई हटाइदिने। मैले यसलाई राइट क्लिक गरेँ, डिलिट गरेँ, ओके। हामीले यहाँबाट जुन लोड भएको टेबललाई हटाए पनि, लोड भएको टेबल हटे पनि त्यो कनेक्सन हाम्रो हटेको हुँदैन है। यसलाई बुझ्न जरुरी छ। जस्तो हामीले यो भनेको अर्को फाइल भयो, सोर्स फाइल, त्यस पछाडि पावर क्वेरी, त्यस पछाडि अनि यो हाम्रो कनेक्सन पावर पिभटमा पनि छ अनि एक्सेलमा पनि कनेक्सन छ। यहाँबाट यहाँ कनेक्ट भइसक्यो पावर क्वेरीमा। यहाँनिर क्वेरीहरू छन्, यहाँनिर स्टेपहरू छन् पावर क्वेरीमा। त्यस पछाडि हामीले त्यसलाई डाटा मोडेलमा पनि एड गऱ्यौँ र एक्सेलमा पनि कनेक्ट गरिसक्यौँ। कनेक्ट भइसक्यो, यो एक्सेलमा पनि कनेक्सन भइसक्यो। यदि हामीले कुनै पनि टेबललाई लोड गर्छौँ सिटमा, यो टेबल हटाउँदैमा यो ब्रेक हुने होइन। अरू त ब्रेक हुँदैन नि। मैले अघि यहाँ टेबल हटाएँ, त्यो टेबल पो हटाएँ त, यो पो हट्यो त। यो कनेक्सनहरू जस्तो थियो त्यस्तै रहिरहन्छ, कुनै पनि समस्या आउँदैन। फेरि त्यो टेबल चाहियो भने फेरि राइट क्लिक गरेर हामीले त्यसलाई लोड गर्न सक्छौँ। ओके, यहाँबाट हटाउँदैमा यसमा पनि केही फरक पर्दैन, यसमा पनि केही फरक पर्दैन, यसमा पनि केही फरक पर्दैन, कनेक्सनमा पनि केही पनि फरक पर्दैन है। तपाईहरुलाई केही छ सोध्नुपर्ने, कन्फ्युजन भने सोध्नुस् है। ओके, अब हामी एकचोटि डाटा मोडलिङको लागि पावर पिभटको विन्डोमा जान्छौँ। म पावर पिभटमा गएँ, त्यस पछाडि म्यानेजमा गएँ। यहाँ ती टेबलहरू सबै लोड भइसकेका छन्। अब यसमा हामी डायग्राम भ्यूमा जान्छौँ र ती टेबलहरूको बिचमा कनेक्सन इस्टाब्लिश गर्छौँ। यो त हामीले पहिल्यै जानिसकेको कुरा हो। टिबिएल सेल्स यो हाम्रो फ्याक्ट टेबल हो र बाँकी यिनीहरू भनेको हाम्रो डाइमेन्सन टेबल हुन्। यो यति नै हो, अरू पनि होलान्। यो पनि र यो पनि यति नै हो। क्यालेन्डर टेबल एउटा बनाउन बाँकी छ। हामी डेट टेबल अनि न्यूमा जान्छौँ र क्यालेन्डर टेबल तुरुन्तै एउटा बनिहाल्छ। रेडी हुँदैछ।
ओके, यो पनि रेडी भयो र यो चाहिँ यहाँबाट बनाइएको हो भने मार्क एज डेट टेबल यो अटोमेटिक हुन्छ। यदि हामीले कहीँ अन्य सोर्सबाट बनाएर ल्याएको हो भने मार्क एज डेट टेबल यो गर्नुपर्ने हुन्छ है। यदि हामीले यो मार्क गरेनौँ भने यसमा जब हामी टाइम इन्टेलिजेन्स फङ्सनहरू युज गर्छौँ त्यो बेलामा काम गर्दैन। टाइम इन्टेलिजेन्स फङ्सनहरू भन्नाले जस्तो वाइटिडी, एमटिडी, क्युटिडी जस्ता क्यालकुलेसन गर्नुपर्ने हुन्छ, त्यो बेलामा फेरि काम गर्दैन। यो अप्सनलाई पनि केयर गर्नुपर्ने हुन्छ। ओके, अब हामी कस्टमर आइडी लगेर सेल्स टेबलको कस्टमर आइडीमा कनेक्ट गर्छौँ। त्यस पछाडि डिस्काउन्ट टाइपलाई डिस्काउन्ट टाइपमा, प्रोडक्ट नेम लगेर प्रोडक्ट नेममा, अनि कन्ट्री टेरिटरी यो कन्ट्री टेरिटरीमा, सेल्स रेप आइडी लगेर सेल्स रेप आइडीमा, सेल्स च्यानल लगेर सेल्स च्यानलमा। यो किन गरिरहेको हो के हो भन्ने कन्फ्युजन छैन होला है अब तपाईँहरूलाई? कसैलाई छ भने सोध्नुहोस् है। डेटलाई लगेर सेल्स डेटमा। ओके, हामीले कनेक्सन मिलाइसक्यौँ। यी टेबलहरू प्राय क्लिन नै छन्, त्यो भएर हामीलाई अलिक सजिलो भयो। अब हामी एक्सेलमा जान्छौँ। यसलाई मैले क्रस गरिदिएँ। ओके, अब हाम्रो डाटा मोडलिङ पनि भयो। यसलाई सेभ गरेर राखौँ। मैले डे 5 भनेर सेभ गरेर राखेँ कुनै पनि ठाउँमा। ल, हिजो पनि सेभ नै गरिएको थियो। ल, डकुमेन्टमा मैले सेभ गरेँ। ओके, अब कुनै पनि बेलामा नेटवर्कको प्रब्लम हुनसक्छ है। अब यो पानी परिरह्यो भने के हुन्छ थाहै हुँदैन। अब चल्ने बेलासम्म हामी चलाउँदै जाउँ। ओके, अब हामीलाई मानौ यो डेटाहरूलाई, यो टेबलहरूमा भएको डाटाहरूलाई एनालाइसिस गरेर एउटा ड्यासबोर्ड बनाउनु पर्यो, कम्प्लिट ड्यासबोर्ड। मानौ हामी यहाँनिर ड्यासबोर्ड बनाउने। ड्यासबोर्डमा अब मानौ टोटल सेल्स कति भयो, टोटल कस्टमर कति छन्, टोटल डिस्काउन्ट कति दियो, कुन रिजनमा कति सेल भयो, मन्थली के छ ट्रेन्ड। त्यसको लागि हामी पहिला क्यालकुलेसन गर्नुपर्ने हुन्छ। क्यालकुलेसनको लागि हामी पावर पिभटमै जान्छौँ र मेजर्स बनाउँछौँ। अब मेजर्स बनाउनको लागि मेजर्सको लागि एकैछिन सेकेन्ड है। ओके, मेजर्स हामीले यसरी यो फिल्डमा नलेख्ने भनेको हो, यो क्यालकुलेसन एरियामा नलेख्ने भनेको हो। त्यसको लागि हामी पहिला एउटा टेबल क्रिएट गरौँ। कन्ट्रोल सी गर्ने, यो लास्ट क्लासमा हामीले गरिसकेको छौँ। पावर पिभटमा जाने, त्यस पछाडि अनि पेस्टमा जाने र यो टेबलको नाम मैले TBL_ मेजर्स भनेर राखेँ। ओके, त्यस पछाडि मेजर्सको टेबल एउटा क्रिएट भयो। यसलाई हामीले के गर्यौँ, राइट क्लिक गरेर हाइड फ्रम क्लाइन्ट टुल भन्यौँ ताकि कुनै प्रब्लम नआओस्। यति गरिसके पछाडि यसलाई हामीले क्लोज गर्यौँ र अब हामी मेजर्स बनाउन सुरु गर्छौँ। पावर पिभट, मेजर्स अनि न्यू मेजर्स। यहाँ गएर यहाँ टपमा सेलेक्ट गर्छौँ अल मेजर्स र यहाँनिर सेलेक्ट गर्छौँ, यहाँनिर नाम राख्छौँ मानौ टोटल सेल्स। टोटल सेल्स निकाल्नको लागि हामीले त्यो सेल्सको जुन कोलम छ नि, सेल्सको टेबल, त्यसमा सेल्स भन्ने कोलम हुनुपर्ने हुन्छ। नेट सेल्स एकचोटि हेरौँ छ कि छैन। मैले डबल क्लिक गरेँ।
यहाँनिर के कोलम छ हेरौँ। यहाँनिर क्वान्टिटी छ, डिस्काउन्ट टाइप छ, डिस्काउन्ट पनि छैन, अनि सेल प्राइस छ, अनि त्यस पछाडि कस्ट प्राइस छ। यहाँनिर नेट सेल्स छैन। हामीले यहीँ पनि कोलम एड गर्न सक्छौँ। एड कोलम, कस्टम कोलम, कस्टम कोलम, त्यस पछाडि टोटल सेल्स, र यहाँनिर गएर हामी के गर्छौँ त, यहाँनिर हामी गएर यहाँनिर सेल प्राइस मल्टिप्लाई त्यस पछाडि हाम्रो क्वान्टिटी, यसरी हामी मल्टिप्लाई गरिदिन सक्छौँ। ओके, यो हाम्रो मल्टिप्लाई भयो दुईवटाको। तर हामीले के भनेको छौँ भने सकेसम्म कोलमहरू एड नगर्ने भनेको हो। सकेसम्म कोलम एड नगर्ने, किन डाटा मात्रै बढाइरहने, हामी मेजर्स क्रिएट गर्ने। मैले यसलाई क्रस गरिदिएँ, मेजर्समा गयौँ, कोलम त हामी पावर पिभटमा पनि एड गर्न सक्छौँ, पावर क्वेरीमा पनि एड गर्न सक्छौँ, तर हामी कोलम एड गर्नेवाला छैनौँ। टेबलको नाम टिबिएल मेजर्स, अनि मेजर्सको नाम टोटल सेल्स। फर्मुला के हुने भयो त, अब इक्वेल सम गर्न हुन्थ्यो यदि कोलम भएको भए। कोलम छैन भनेपछि हामीले सम एक्स भन्ने फङ्सन युज गर्छौँ। सम एक्स, ओके, सम एक्स। कुन कुन कोलमको बिचमा मल्टिप्लाई गर्नुपर्ने हो त्यो हामी एक्सप्रेसनमा राख्छौँ। टेबल भनेको ठाउँमा टेबलको नाम राख्छौँ। टेबलको नाम के थियो, टिबिएल सेल्स भनेर थियो, टिबिएल अंडरस्कोर सेल्स, यो हाम्रो टेबलको नाम हो। एक्सप्रेसन भनेको ठाउँमा एउटा त हाम्रो क्वान्टिटी भनेर छ, टिबिएल सेल्सको क्वान्टिटी मल्टिप्लाई, अर्को के छ, सेल प्राइस, टिबिएल सेल्सको सेल प्राइस। ओके, टिबिएल सेल्सको सेल प्राइस, त्यस पछाडि ब्राकेट क्लोज। अब यसमा डिस्काउन्ट पनि छ फेरि, हैन, डिस्काउन्ट पनि भएको हुनाले यहाँनिर हामी अब मल्टिप्लाई गर्न सक्छौँ, अनि रिलेटेड भन्ने फङ्सन युज गर्ने। लिङ्कमा छ नि त, लिङ्कमा भएकोले रिलेटेड, अनि हाम्रो के छ त्यो डिस्काउन्टको कोलमको डिस्काउन्ट पर्सेन्टेज भन्ने छ, ब्राकेट क्लोज। हामीले तीनवटाको बिचमा मल्टिप्लाई गऱ्यौँ, तर यो अलिक कम्प्लिट भएको छैन होला, हैन। के गर्यौँ हामीले, क्वान्टिटी र सेल प्राइस गऱ्यौँ, अनि फेरि पर्सेन्टेजलाई पनि मल्टिप्लाई गऱ्यौँ। यहाँनिर के गर्नु पर्ला, यहाँनिर ब्राकेट ओपन एउटा, यहाँनिर क्लोज अर्को। यसमा चाहिँ हामीले गर्नु पर्ला, यो डिस्काउन्ट भएको हुनाले 1 माइनस, अनि रिलेटेड, अनि त्यस पछाडि डिस्काउन्ट पर्सेन्टेज। यो बुझ्नुहुन्छ? त्यस पछाडि यसमा हामी डाटा टाइप सेलेक्ट गर्छौँ। मैले यसमा होल नम्बर लिदिएँ, 1000 सेपरेटर लिने, अनि मैले ओके गरिदिएँ। अब यो क्यालकुलेसन त भयो। एकचोटि त्यसलाई हामी पाइभट टेबलमा राखेर हेरौँ है त। इन्सर्ट पाइभट टेबल फ्रम डाटा मोडेल एक्जिस्टिङ वर्कसिट, यहीँनिर, अनि ओके। अब मेजर्समा गएर मैले यसलाई ड्र्याग गरेर ड्रप गरिदिएँ। यो हाम्रो डिस्काउन्ट पछिको टोटल सेल्स भयो। यो टेबलमा 1 लाख रेकर्ड छ। यदि यसमा 20 लाख रेकर्ड हुन्थ्यो भने पनि हामीले यसरी एनालाइसिस गर्न सक्ने थियौँ नि त, हामीले क्यालकुलेसन गर्न सक्ने थियौँ। त्यसको लागि हामीलाई चाहिएको हो यो एउटा फुल अटोमेसन। यसैलाई हामीले अब मानौ मन्थली ट्रेन्ड निकाल्नु पर्यो। ओके, मैले मन्थ नम्बर, मन्थ नेम
यो होला मन्थको नेम। ओके, हामीले मन्थली ट्रेन्ड निकाल्यौँ। यसलाई हामी अब कहाँ कुन चार्टमा राख्ने हो त्यो बनाउन सकियो। ओके, लाइन चार्टमा राख्ने कि अथवा अब यो प्राय उस्तै उस्तै डाटा छ होइन, यो लगभग उस्तै नै छ। यसलाई म इन्सर्ट लाइन चार्ट मैले यो वाला लिएँ। ओके, ल हामीले एउटा रिपोर्ट बनायौँ। यो हाम्रो क्याल्कुलेसनको लागि भयो। मैले यसलाई एनालाइसिस भनेर नाम दिएँ। अब यो चार्टहरू हामीले लिएर जान्छौँ ड्यासबोर्डमा र मिलाएर राख्छौँ। ड्यासबोर्डमा यसलाई मिलाएर राख्छौँ। मैले यसलाई कन्ट्रोल एक्स गरेँ, यसलाई मैले कन्ट्रोल भी गरेँ। अब कहाँनिर राख्ने हो, कसरी राख्ने हो, कुन स्टाइलमा राख्ने हो त्यो हामी मिलाएर राख्छौँ। भ्यू ग्रिड लाइन चाहिँ यसको अफ नै गर्दै हुन्छ। ओके, माथिपट्टिको एरियामा हामी सेपहरू इन्सर्ट गर्न सकियो। मानौ मैले लिइदिएँ यो टाइपको सेप र यहाँनिर मैले यसलाई ड्र गरेँ माथिपट्टि, यहाँदेखि यहाँसम्म मात्रै। माथिपट्टि हामी टाइटल राख्न सक्यौँ र यहाँनिर हामी अरू केपिआईहरूको लागि अरू सेपहरू राख्न सक्यौँ। जस्तो यो एरियामा हामी यसलाई केही तल राखौँ, यसलाई मैले यहाँ राखेँ र यसलाई हामी यहाँबाट सुरु गर्ने। कन्ट्रोल डी, यसलाई यहाँ कन्ट्रोल डी कन्ट्रोल डी कन्ट्रोल डी। ओके, यहाँदेखि यो सबैलाई सेलेक्ट थोरै यता। अब अहिले हामी ड्यासबोर्ड बनाउनतिर लाग्दैनौँ है, एउटा डेमो जस्तो मात्रै हो। यसलाई सेभ गरेर राखौँ, नेक्स्ट डे कम्प्लिट गरौँला। यसलाई कलराइज गर्ने, कलर चेन्ज गर्ने यो हामी पछि नै गर्छौँ। अहिले हामी जान्छौँ क्याल्कुलेसनकै पार्टमा। हामीले भर्खरै सम एक्स भन्ने फङ्सन युज गऱ्यौँ। सम एक्स यो के हो? सम भन्ने फङ्सन त हामीले एक्सलमा युज गरिरहेकै हो। सम एक्स इक्वल हो एक्सलको फङ्सन सम प्रोडक्ट। तपाईँहरूमध्ये कसैले सम प्रोडक्ट भन्ने फङ्सन युज गर्नुभएको छ भने यो भनेको सम प्रोडक्ट जस्तै हो। जस्तै हामी एक्सलमा मानौ यहाँनिर क्वान्टिटी छ 2 4 8 2 5 4 7 यस्तै यस्तै। यहाँनिर 100 200 20 अथवा 400 अनि 300, यहाँ 45, यहाँ 75। ओके, यो दुईवटाको मल्टिप्लाई के हुने भयो त? यो मल्टिप्लाई यो हुने भयो, यो मल्टिप्लाई भयो। टोटल कति हुने भयो त? अल्ट इक्वल यो हुने भयो होइन, यति हुने भयो टोटल। यो टोटल निकाल्नको लागि के हामीले यो निकाल्नै पर्छ त? यो ननिकालिकन यो टोटल निकाल्न सकिँदैन? सकिन्छ। त्यसको लागि हामी सम प्रोडक्ट भन्ने फङ्सन युज गर्छौँ। सम प्रोडक्ट एरे भनेको एरे 1 यो हो, कमा एरे 2 यो हो। यति गरेर इन्टर गर्यो भने हामीले त्यो भ्यालु पाउँछौँ, यो भ्यालु पाउँछौँ। यही सेम नै कन्सेप्ट हामीले पावर पिभटमा सम एक्स फङ्सनबाट गर्छौँ। पावर पिभटमा अथवा पावर बिआईमा। पावर बिआईमा पनि यही हो, पावर पिभटमा पनि यही हो। सम एक्समा पहिला हामी टेबलको नाम दिन्छौँ, त्यस पछाडि अनि दुईवटा त्यहाँ प्यारामिटर युज गर्छौँ। म फेरि गएँ मेजर्समा अनि न्यू मेजर्समा। अब यो टाइम मानौ मलाई चाहियो टोटल अर्डर, TOTL टोटल अर्डर कति छ। त्यसको लागि हामी सिम्पली इक्वल COUNT काउन्ट रोज भन्न सक्छौँ। काउन्ट रोज अनि
केलाई काउन्ट गर्ने त्यो सेल्सको टेबललाई TBL अंडरस्कोर सेल्स यसलाई काउन्ट गरिदिने काउन्ट रोज अनि जेनरल अथवा नम्बर यहाँ गएर होल नम्बर 1000 सेपरेटर ओके हामीले रो काउन्ट गर्यौं एकचोटि पाइभट टेबलमा हेरौं यसलाई मैले हटाइदिएँ अथवा यसलाई पनि हटाइदिएँ यो हाम्रो टोटल सेल्स हो यो हाम्रो टोटल अर्डर हो टोटल अर्डर 1,06,000 यो 1,06,000 मा 6 वटा रेकर्ड चाहिँ डुप्लिकेट छ रिपिटेड रेकर्ड हो यो एकचोटि चेक गरौँ म फेरि पावर पिभट अथवा यहाँ गएर न्यू मेजर्स यहाँ गएर मैले युनिक युनिक अर्डर भनेर राखेँ र यहाँनिर मैले राखेँ डिस्टिंक्ट काउन्ट अनि त्यस पछाडि कोलमको नाम TBL सेल्स को इन्भोइस नम्बरलाई म काउन्ट गर्न चाहे डिस्टिंक्ट काउन्ट TBL सेल्स को इन्भोइस नम्बर एकचोटि काउन्ट गरौँ त ओके 1,00,000 मात्रै अब कहिलेकाहीँ त्यस्तै हुन्छ रेकर्डहरु रिपिट छन् भने अब के गर्ने त त्यो डुप्लिकेट रेकर्डलाई कसरी हटाउने हो तिनै कुराहरु हामी पावर पिभटमा भेट्दैनौं भन्ने कुरा हो के हामीले यसमा अब त्यस्तो टाइपको क्लिनिङको कामहरु त्यस्तो टाइपको ट्रान्सफर्मेसनको कामहरु हामीले यसमा भेट्दैनौं त्यसको लागि हामीले युज गर्नुपर्ने हुन्छ पावर क्वेरी एडिटरमा फेरि ब्याक जानु पर्यो भने हामी डाटामा जान्छौं अनि क्वेरीजन कनेक्सनमा जान्छौं कुनै पनि टेबलमा डबल क्लिक गर्छौं अनि हामी पावर क्वेरीमा ब्याक जान्छौं ओके अब इन्भोइस नम्बरलाई चेक गरौँ यदि रिपिटेड रेकर्ड छ भने हामीले त्यसलाई डिलिट गर्ने होममा यहाँनिर हेर्नुस् त रिमुभ रोज भन्ने छ यहाँबाट रिमुभ डुप्लिकेट्स मैले यसमा डुप्लिकेटलाई रिमुभ गर्ने भने ओके एउटा स्टेप एड भयो यदि कुनै पनि बेलामा त्यो टेबलमा यो त हामीले अरु नै फाइलबाट ल्याएको हो नि त त्यो फाइलमा रेकर्ड फेरि दोहोऱ्याएर इन्ट्री भयो भने त्यो अटोमेटिक डिलिट हुन्छ अब म गए क्लोज एन्ड लोड अब नेक्स्ट टाइम त्यो फाइलमा नयाँ रेकर्ड थपिँदाखेरि रिपिट इन्ट्री भयो भने अटोमेटिक त्यो रेकर्ड डिलिट हुन्छ है यही नै हो पावर क्वेरीको अटोमेसन भनेको यही हो अब यसमा पनि 1,00,000 भयो यसमा पनि 1,00,000 भयो अब DAX फंक्सन सिक्दै गर्दाखेरि हामीले सुरुमा पढ्नुपर्ने सुरुमा जान्नुपर्ने फंक्सनहरु भनेको चाहिँ यस्तै सम मिन मिनिमम क्वान्टिटी कति म्याक्सिमम क्वान्टिटी कति एभरेज क्वान्टिटी कति काउन्ट गर्ने काउन्ट रोज काउन्ट ए हैन यस्तै कुराहरु पहिला जान्ने अनि अलिकति ह्याबिट बस्छ जस्तो कि मलाई एउटा नयाँ क्याल्कुलेसन गर्नु छ जसमा चाहिँ मिनिमम क्वान्टिटी कति चाहिँ सेल भएको रहेछ मिनिमम क्वान्टिटी त्यसो हो भने min भन्ने फंक्सन युज गर्ने अनि त्यो हाम्रो क्वान्टिटीको कोलममा जानु पर्यो हैन सेल्स टेबलको क्वान्टिटी कोलमलाई हामीले हेर्यौं भने मिनिमम क्वान्टिटी आइहाल्छ मिनिमम क्वान्टिटी यो रहेछ फेरि न्यू मेजर्स त्यसपछि यहाँ गएर म्याक्स क्वान्टिटी के रहेछ होला max म्याक्स अनि फेरि त्यही QUANTY क्वान्टिटी अनि ओके यसरी अब मानौ हामीलाई
हिजो हामीले लास्ट क्लासमा गरेको जस्तै फिल्टर गरेर क्याल्कुलेसन गर्नु पर्यो। फिल्टर गरेर टोटल क्वान्टिटी त यो हो, टोटल अर्डर त यो हो, तर बागमतीको मात्रै अर्डर कति हो त? बागमतीको मात्रै अर्डर निकाल्नु पर्यो। अथवा कुनै सेल्स रेपले जुन चाहिँ हाम्रो सेल गरेको छ त्यसको मात्रै निकाल्नु पर्यो। त्यसको लागि हामी क्याल्कुलेट भन्ने फङ्सन युज गर्छौँ। यो ड्याक्स फङ्सनमा सबैभन्दा इम्पोर्टेन्ट फङ्सन हो है, क्याल्कुलेट। यो फङ्सन धेरै युजमा आउँछ, धेरै इम्पोर्टेन्ट छ। मेजर्समा गएँ, न्यू मेजर्समा गएँ, यहाँनिर मलाई चाहियो बागमतीको चाहिँ क्वान्टिटी कति हो, बागमतीको अर्डर चाहिँ कतिवटा हो, बागमती अर्डर। यहाँ अब हामी क्याल्कुलेट भनेर राख्छौँ। क्याल्कुलेट एक्सप्रेसन। एक्सप्रेसन भनेको टोटल अर्डर। यो हामीले यहाँनिर क्याल्कुलेसन गरेर निकाल्दा पनि हुन्छ। जस्तै COUNT काउन्ट रोज भनेर राख्ने, अनि त्यो हाम्रो सेल्स TBL सेल्स भन्ने यसलाई यसरी राख्दा हुन्छ है। अथवा यो हामीले पहिला निकालिसकेको छौँ भने यसको सट्टामा त्यो मेजर्स युज गर्न सकिन्छ, युनिक अर्डर अथवा टोटल अर्डर। यसलाई हामीले यहाँ एक्सप्रेसनमा युज गर्न सकिन्छ, UNIQUE युनिक अर्डर। यसलाई हो हामीले फिल्टर गर्नुपर्ने, यसलाई हो हामीले समराइज गर्नुपर्ने। कन्डिसन के छ त? अब त्यहाँ के नाम छ हेर्नै पर्छ है। रिजन जियोग्राफिक रिजन छ कि अथवा के छ है। मानौ मैले यो लिएँ, एकचोटि चेक गरौँ, भएन भने एडिट गरौँला। मैले यसमा बागमती भनेर राखेँ, अनि ब्राकेट क्लोज, त्यस पछाडि ओके। अब यसमा एकचोटि हामी त्यसलाई लोड गरेर हेरौँ त। बागमती अर्डर आएन, किनभने हामीले रङ टेबल अथवा रङ कोलम सेलेक्ट गर्यो होला। म्यानेजमा गएर हेरौँ एकचोटि। यसमा बागमती यस्तो भन्ने केही छैन है। बागमती भन्ने छैन। ठिक छ, हामी कन्ट्रीको चाहिँ निकालौँ न, नेपालको निकालौँ न, भइहाल्यो। ओके, रिजन हामीले नेपालको रिजन राखेको छैनौँ। मैले यहाँनिर यसलाई एडिट गर्नुपर्ने भयो। एडिट गर्नको लागि राइट क्लिक, एडिट मेजर्स, त्यस पछाडि बागमती अर्डर होइन, मैले नेपालको अर्डर भने र जहाँ बागमती भनेर राखिएको थियो त्यहाँ नेपाल भनेर राखेँ र ओके। यो हाम्रो नेपालको अर्डर हुन्छ। र कोलम हामीले कुन लियौँ फेरि? जियोग्राफिक रिजन नभइकन अब हामीले लिनुपर्ने भयो कन्ट्री टेरिटोरी लिनुपर्ने हुन्छ। कन्ट्री टेरिटोरी ओके। ओके, नेपालको जम्मा जम्मी अर्डर यो रहेछ। त्यस्तै गरेर नेपालको, तर मानौ कुनै मन्थको भन्नु पर्यो। नेपालको, तर मानौ मे मन्थको, नेपालको मे मन्थको अर्डर के छ त्यो निकाल्नु पर्यो। राइट क्लिक, एडिट मेजर्स, त्यस पछाडि यहाँनिर हामी कन्टिन्यू गर्छौँ। फेरि यसमा जान्छौँ, कमा, अर्को एउटा फिल्टर पनि एड गर्छौँ, कमा, र मन्थ भनेर छ होला होइन, MONTH मन्थ। मन्थ नेम इक्वल के हुनु पर्यो? मानौ मे मन्थको हुनु पर्यो। मैले एउटा अर्को कन्डिसन थपेको हो, बस मन्थ नेम इक्वल मे हुनु पर्यो। ओके, यो मे मन्थको नेपालको टोटल अर्डर भयो। त्यस्तै गरेर हामीले निकाल्नु पर्ने हुन्छ
सेल्स हामीले निकालिसकेको छौँ। हामीले निकाल्नुपर्ने हुनसक्छ वाइटिडी, क्युटिडी र एमटिडी है। वाइटिडी इयर टु डेट, क्वार्टर टु डेट र मन्थ टु डेट निकाल्नु पर्यो भने कसरी निकाल्न सकिन्छ त? एकचोटि हामी जान्छौँ फेरि त्यही मेजर्समा, न्यू मेजर्स, त्यस पछाडि यहाँ गएर टोटल वाइटिडी भनेर निकाल्छौँ र टोटल वाइटिडी। यसको लागि हामी टोटल वाइटिडी भन्ने फङ्सन नै छ, TOTL टोटल वाइटिडी। ओके, एक्सप्रेसन हामीलाई सेल्सलाई समराइज गर्नुपर्ने छ। त्यसो हो भने टोटल सेल्स हामीले अघि नै क्यालकुलेसन गरिसक्यौँ, कमा त्यस पछाडि हामी डेटको कोलम सिलेक्ट गर्छौँ जुन हाम्रो क्यालेन्डर टेबलमा छ। क्यालेन्डर टेबलको डेट अनि ब्राकेट क्लोज, त्यस पछाडि ओके। टोटल वाइटिडी यही नै हो। टोटल एमटिडी पनि हामी यसरी नै निकाल्छौँ। मैले यसैलाई कपी गरेँ। ओके, यो हाम्रो टोटल वाइटिडी भयो। फेरि मेजर्स, न्यू मेजर्स अनि अर्को मेजर्स टोटल एमटिडी भनेर राखेँ र यसको लागि पनि टोटल एमटिडी भन्ने फङ्सन छ र यहाँनिर मैले कन्ट्रोल भी गरेँ। अरू सबै सेम हुन्छ, फङ्सनको नाम मात्रै डिफ्रेन्ट हुन्छ। ओके, मैले ओके गरेँ। यो टोटल एमटिडी भयो। आजसम्मको यो वर्षकै आजसम्मको भन्ने हुन्छ हैन? हजुर, इयरमा चाहिँ अब यो इयरसम्मको भन्ने भयो, क्वार्टर यो क्वार्टरको भन्ने, यो क्वार्टरसम्मको भन्ने भयो, यो मन्थसम्मको भन्ने भयो हैन। त्यसको लागि हो। यसलाई हामी एकचोटि पहिला क्युटिडी निकालेर हेरौँ अनि बुझौँला है त। म पहिला क्युटिडी निकाल्छु, त्यसपछि अनि म बुझाउने कोसिस गर्छु। टोटल क्युटिडी, त्यस पछाडि यहाँनिर TOTL टोटल क्युटिडी भन्ने फङ्सन नै छ। बाँकी मैले त्यसैलाई पेस्ट गरेँ, अरू सबै सेम। ओके, अब यसलाई एकचोटि हामी पाइभट टेबलमा राखेर हेरौँ। अब यसमा मल्टिपल इयरको छ हामीसँग। ओके, केही छैन। इन्सर्ट अनि पाइभट टेबल फ्रम डाटा मोडेल। ओके, म क्यालेन्डर टेबलको डेटलाई लिन्छु। डेटलाई यहाँ, डेटलाई ओके, डेटलाई नै लिदिएँ मैले रोमा। त्यस पछाडि डेटलाई भन्दा पनि यो मन्थ र इयरलाई लिदिउँ न हैन, वाइटिडी निकाल्नलाई। ठिकै छ, डेटलाई नै हेरौँ। डेटलाई लिदिएँ। त्यस पछाडि अब हामी टोटल वाइटिडी जुन थियो त्यसलाई हामी राख्छौँ। यो हाम्रो यो 15 को भयो। त्यस पछाडि यसो गरौँ। ओके, पहिला यो 16 सम्म गएर हेरौँ। केही तल सेल्सलाई पनि मैले यसको माथि लगेर राखेँ है। सेल्सलाई पनि माथि लगेर राखेपछि अलिकति बुझिन्छ। अब यो र यो भ्यालु एउटै हो हैन, यो र यो भ्यालु एउटै हो। यसलाई पनि हामी एकचोटि यसलाई कमा स्टाइलमै राखिदिउँ। ओके, यो र यो भ्यालु एउटै हो। यो दुईवटा जोड्दाखेरि कति आउँछ? 20,533 आउँछ। राउन्ड फिगर गर्दाखेरि यो यही नै हुन्छ है। यो तीनवटा जोड्दाखेरि यो आउँछ 28,420 आउँछ। यो क्युमुलेटिभ हुँदै गइरहेको छ। कहाँसम्म क्युमुलेटिभ हुन्छ भन्दाखेरि यो जबसम्म अर्को इयर आउँदैन तबसम्म है। 2016 म एकचोटि कन्ट्रोल एफमा गएँ। 2016 यहाँनिर हेर्नुहोस् त, यहाँसम्म के भयो त, यो क्युमुलेटिभ हुँदै आयो। यो वाइटिडी हामीले युज गरेको। अब यहाँदेखि फेरि रिस्टार्ट भयो। यहाँदेखि फेरि कन्ट्रोल एफ 2017 मा गएर हेर्ने भने फेरि त्यहाँबाट फेरि रिस्टार्ट भयो हैन। 2017 यो होइन, अर्को 17 यो, यहाँबाट फेरि स्टार्ट भयो। यो हाम्रो वाइटिडी भयो। एकचोटि एमटिडीमा जाउँ।
एमटिडी लगेर राखेँ मैले। यो के हुन्छ मन्थमा गएर रिस्टार्ट भएको पाइन्छ। यो यहाँ यो हाम्रो जनवरीको भयो। यहाँ जाउँ, यहाँनिर हेरौँ त, यहाँसम्म क्युमुलेटिभ हुँदै आयो। त्यस पछाडि अब यो चाहिँ यहाँदेखि चाहिँ क्युमुलेटिभ हुँदै जान्छ। त्यस्तै हो अर्को क्युटिडी क्वार्टर टु डेट, यो चाहिँ क्वार्टरमा गएर यो जनवरी फेब्रुअरी अनि मार्च यहाँसम्म क्युमुलेटिभ हुन्छ अनि यहाँदेखि यो फेरि रिस्टार्ट हुन्छ। ओके, ल यहाँसम्मको हेर्नु होला एकचोटि है। सेम पिरियडको अघिल्लो वर्षसँग कम्पेरिजन गर्नको लागि हामी युज गर्छौँ होइन सर यो इन्डिकेटर? हजुर, हो। अब यो यसरी चाहिँ हामीले युज गर्ने होइन, मैले यो बुझाउनको लागि मात्रै मैले यो टेबल बनाएको हो होइन। हामीले रिपोर्ट त हामीले विदाउट लेभल नै बनाउँछौँ होइन। यो चाहिँ हाम्रो टोटल सेल्स भयो, यो इयर टु डेट भयो, यो चाहिँ इयर टु मन्थ भयो, यो चाहिँ क्युटिडी भयो भनेर यसरी निकाल्छौँ। अघि मैले जुन टेबल बनाएँ त्यो चाहिँ नर्मली बुझ्नको लागि मात्रै थियो। ड्यासबोर्ड बनाउँदाखेरि हामी यसलाई केपिआईमा राख्छौँ अनि चार्टहरूमा पनि राख्छौँ अनि बुझ्छौँ नि, त्यतिखेर अलिक क्लियर हुँदै जान्छ है। हामी यिनीहरूलाई ड्यासबोर्डमा राख्ने बेलामा अझ क्लियर हुँदै जान्छ। अब आजलाई चाहिँ हामी यतिसम्म गरौँ होला। ओके, केही छ अरू सोध्नुपर्ने भने सोध्नुहोस्। छैन भने सबैजनालाई आजको लागि बाई बाई, गुड नाइट। प्र्याक्टिस गर्नु होला है। ओके, बाई बाई।